संस्कृति परिषद पशुपति गौशाला द्वारा आयोजना गरिएको कार्यक्रम सोह्र नवरात्र महामहोत्सवमा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। फेरि पनि म यहाँहरू सबैलाई विभिन्न स्थानमा आश्रम ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज नवरात्रिको पहिलो दिन घटस्थापनाको दिन आज बिहान कलश यात्रा गरी अब महाआरती केही बेरमा सुरु हुँदैछ। महाआरतीमा पनि सहभागी भइदिनु हुन हामी अनुरोध गर्दछौँ। अहिले हामी केही बेर राजकुमारीका शक्ति दर्शनको पनि विमोचन गर्नेछौँ। मैले फेरि पनि अनुरोध गरेँ विभिन्न भजन कीर्तनका कार्यक्रमहरू सँगसँगै अहिले महाआरती हुँदैछ। आज नवरात्रिको पहिलो दिन विजयादशमी सुरु भएको दिन आज मैले स्टेजतर्फ स्वागत गरौँ। यसै गरी प्रहरी नायक परीक्षक रामकुमार यादवजीलाई पनि भाषण ग्रहणका लागि अनुरोध गर्दछु। कुमार यादवजी उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सविता कुमारी महतो नायक संस्थापक उपाध्यक्ष उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यस कार्यक्रमलाई शोभा बढाइदिन अतिथि विशिष्ट अतिथि र यहाँ सम्पूर्ण भक्तजनहरूमा यस नवदुर्गा भवानीको कृपाले यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत छ, स्वागत छ र यहाँहरूलाई विशेष निमन्त्रणा गर्न चाहन्छौँ। हाम्रो यो कार्यक्रम 10 दिन दसैँभरि चल्नेछ र दसैँ दिन सबैजना यसरी नै बिहान पनि हाम्रो पूजापाठको कार्यक्रम हुन्छ। हामीसँग यो लिफलेट छ, यो लिफलेट तपाईँहरूलाई दिन्छौँ। यसमा दसैँ दिनको कार्यक्रमको बारेमा लेखिएको छ, जानकारी गराइएको छ। यस त्यसै कारणले तपाईँहरू पनि दसैँ दिन बिहान बेलुका आई यस कार्यक्रमलाई शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र यहाँहरूलाई यस संस्थाको तर्फबाट फेरि स्वागत गर्न चाहन्छौँ। स्वागत छ, स्वागत छ, धन्यवाद। अहिले ब्याज चुन्री रुद्राक्षमाला लगाएर निकै आध्यात्मिक धार्मिक माहौल पनि बनेको छ। दृश्य हेरिरहँदा पनि निकै चमक र रहर लाग्दो नै देखिन्छ स्टेजमा र त्यो उत्साह तपाईँहरूमा पनि हामी देखिरहेका छौँ। अब यो कार्यक्रमलाई हामी राष्ट्रिय गानबाट अगाडि बढाउँछ। एकैछिन यो ब्याज वितरणको कार्यक्रम सकेपछि सहज हुनेछ। धेरै धेरै धन्यवाद छ बाबाहरू। यस वर्षको शक्ति दर्शन विमोचन भएको छ। आज उद्घाटन कार्यक्रमका बिचमा शक्ति दर्शन औपचारिक रूपमा अब हामीले पढ्न पाउँदैछौँ। धेरै धेरै धन्यवाद महत्त्वजीको सम्झनामा। अनि एक मिनट म उदाहरण पनि गर्छु यसै कार्यक्रममा। म यहाँ सबैलाई फेरि उभिदिनुभयो। एक मिनटका लागि मौन धारण गरिदिन म अनुरोध गर्दछु। लगायत विशिष्ट अतिथिज्यूहरू र ब्यासबाट रानी रहनुभएका मेरा अग्रज अनुज समवयी मित्रहरू सम्पूर्णलाई म जय माता दी भन्न चाहन्छु। जय माता दी। हामी अहिले यो पवित्र पशु क्षेत्रमा त्यो धार्मिक तीर्थाटन यो धार्मिक क्रियाकलाप हुने क्षेत्रमा हामी यो पवित्र कर्म गरिरहेका छौँ र यो दोस्रो वर्षको स्मारिकाको जिम्मेवारी पनि मलाई पुनः प्राप्त भएकोमा मैले यो छोटो समय मैले श्रावणबाट सुरु गरेको हो र छोटो समयको अवधिमा यो स्मारिका तयार गरेको छु र यसमा केही कमी कमजोरी हुनसक्छ। सबै लेख रचनाहरू धन्यवाद मनिका बहिनीलाई।
पाँच वर्ष देखि आएर हाम्रो कार्यक्रम सञ्चालन गर्दै भएकोमा गजाननं भूत गणाधिसेवितं कपित जम्बु फलचारु भक्षणं उमासुतं सो उपस्थित भइदिनुभएका पूर्व उपसभामुख पूर्व शिक्षा मन्त्री आदरणीय दिदी चित्रलेखा यादवज्यू यस परिषद तथा यस संस्थाको निमन्त्रण स्वीकार गरेर हिन्दूहरूलाई पहचान दिलाउने र आफ्नो कसम पनि सांस्कृतिक भाषामा सदनमा प्रस्तुत गरेर कसम पनि लिनुभएका माननीय आदरणीय दाजु किरण शाहज्यू पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक विशिष्ट अतिथि आदरणीय मित्र ज्ञानश्याम खतिवडाज्यू त्यसै गरी उपस्थित सम्पूर्ण विशिष्ट अतिथि अतिथिज्यूहरू विभिन्न सङ्घ संस्थाका साथीहरू उपस्थित सम्पूर्ण भक्तजनहरू तथा उपस्थित पत्रकारबिन बन्धु मित्रहरू लगायत सम्पूर्ण भक्तजनहरूमा जय माता दी भन्न चाहन्छु। जय माता दी। अब सानो तथा हिन्दू शान्ति परिषदले आज सोह्रौ नवरात्रि महामण्डल सम्मेलन गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो संस्था एउटा प्रकारी गैर नाफामूलक सामाजिक संस्था तथा धार्मिक संस्था हो। यो संस्थाले आराध्य देव पशुपतिनाथ क्षेत्रमा हिन्दू धर्मको रक्षण संरक्षण तथा धर्म प्रचार प्रसार तथा पशुपतिनाथ क्षेत्रलाई धार्मिक तीर्थाटनको माध्यमबाट धार्मिक पर्यटन विकास गर्ने लक्ष्यका साथ विगत सोह्र वर्षदेखि हरेक वर्ष बडा दसैँको अवसरमा गर्भसम्मको दिनबाट नवमीको दिनसम्म वृहत्तिनबाट दुर्गा पूजा कार्यक्रम यस परिषदबाट मात्रै वार्षिक नवरात्रि महामहोत्सव नगरिकन विगतमै हामीले शिवरात्रिमा हाम्रो स्वयं सेवाका प्रचारण गरी विकास कोषले हामीलाई हामीलाई जिम्मेवारी दिए अनुसार हामीले स्वयं सेवक पनि प्रचारण गरेर मानव धार्मिक सेवा गरेका छौँ। त्यसै गरी विगत तिन महिना अगाडिदेखि पशुपतिनाथको सम्पूर्ण क्षेत्रहरू कुना काप्चा सरसफाई अभियान पनि हामी गर्दै आएको छ। सरसफाई अभियान पनि हाम्रो निरन्तर हरेक शनिबार बिहान 6 बजेदेखि 9 बजेसम्म हामी गरि नै राख्नेछौँ। त्यसै गरी अब हामीले हाम्रो संस्थाको धर्मशाला बनाएर गरिब गुरुवा लगायत भोजनबाट वञ्चित हुनुभएका साथीहरूलाई हिन्दू धर्मावलम्बीहरूलाई हामी नि शुल्क भोजन पनि व्यवस्था गर्न गइरहेका छौँ। त्यसै गरी अब आउने वर्ष पूजाको अगाडि हामीले घटीमा 2 एम्बुलेन्स सञ्चालन गरी मानव सेवा कार्यक्रम पनि दुर्गा महोत्सवको आरम्भको दिनमा आयोजित यस मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदद्वारा आयोजना गरिएको महामहोत्सवका सभाध्यक्ष महोदय समागणीय प्रमुख अतिथिज्यू माननीय रविन्द्रनाथ थापाज्यू विशिष्ट अतिथिको आसनमा आसीन पूर्व उपसभामुखज्यू एवं पूर्व मन्त्रीज्यू त्यसै गरी महिला बालबालिका समितिका सदस्य संयोजक सभापति मान्य किरण शाहज्यू लगायत मञ्चमा रहनुभएका विशिष्ट महानुभावहरू सबैको नाम उच्चारण गरेर समय पुग्दैन। त्यसैले मैले एकमुष्ट रूपमा हार्दिक अभिनन्दन गरेँ, अभिवादन गरेँ पशुपति क्षेत्र विकास कोषको तर्फबाट। जहाँ जहाँ दुर्गतिहरू हुने गर्दछ, हाम्रो नेपालीहरूको घर घरमा दुर्गाका निमित्त घटस्थापना गरिने दिन रहेको छ। यही घटस्थापनाको दिन पारेर हरेक वर्ष मा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषद नेपालले यसै स्थानमा दुर्गा पूजा महोत्सव आयोजना गर्दै आइरहेको छ। आज सोह्रौँ दुर्गा पूजाको यो अवसर पनि हो। यसलाई भनिन्छ स्विट 16, 16 वर्षे जवान दुर्गा पूजा हो यो। यसले प्रत्येक परिपक्वता प्राप्त गरेको छ, हामीले महसुस गरेका छौँ।
हामी पवित्र पाश्व क्षेत्रमा रहेका छौं देवाधिदेव आराध्यदेव भगवान श्री पशुपतिनाथको शरणमा छौं चरणमा छौं देवाधिदेव आराध्यदेव स्वयं पुरुष हुनुहुन्छ प्रकृतिको सहारामा रहनुहुन्छ र दुनियामा आध्यात्मिक आदिदैविक आदि भौतिक पाप समन गर्नुहुन्छ तर उहाँलाई शक्तिको आवश्यकता हुन्छ तसर्थ यस क्षेत्रमा पवित्र पाश्व क्षेत्रमा नौवटा देवीहरूले ईश्वरीहरूले उहाँमा शक्ति प्रदान गर्नुभएको छ हामीलाई थाहा हुनुपर्दछ भुवनेश्वरी देवी जयरागेश्वरी देवी राजराजेश्वरी देवी धनकेश्वरी लगायतका देवीहरूद्वारा सम्पूर्ण रूपमा शक्ति प्रदान गरेर स्वयं शिव चरितार्थ रहनु भएको छ यस क्षेत्रमा यस मध्येमा सम्पूर्ण रूपमा उपद्रवहरू जति पनि हुने गर्दछन् ती उपद्रवहरूलाई समन गरेर सदा सर्वदा सृष्टि स्थितिमा भएका उपद्रव हरेक होटल होटलमा बसिरहनु भएका भक्तहरूलाई हामीले यो पर्चा लिएर गएर अनुरोध गर्नुपर्छ निम्तो दिनुपर्छ र यो हल करिब करिब खचाखच भरिभरा हुनुपर्छ उहाँहरूले प्रसाद पाउनुपर्छ प्रत्येक इन्द्रियहरू कि यसको महत्त्व विशेष रूपमा छ भन्ने मलाई लाग्दछ यही क्षेत्र मान्य गगन थापाजीको क्षेत्र पनि हो यो क्षेत्र नम्बर चार पनि हो यो क्षेत्रले एउटा विशेष ऊर्जा बोकेको छ त्यसैले त सधैँ युवा जनशक्ति प्राप्त गरिरहेको छ र यो युवा ऊर्जालाई देवाधिदेव आराध्य भगवान्ले त आशीर्वाद दिइरहनु भएको छ सँगसँगै देवी देवताहरूको पनि समग्र आशीर्वाद प्राप्त भइरहेको हुनाले पनि हामीले यस क्षेत्रबाट सधैँ यौन एनर्जेटिक विचारशील र राष्ट्रको नेतृत्व आकर्षक जनशक्ति प्राप्त गरेका छौँ नेता प्राप्त गरेका छौँ त्यसका निमित्त पनि अनेकानेक ईश्वरीहरूले अनेकानेक देवीहरूले आशीर्वाद दिइरहनु भएको छ भन्ने हामीलाई विश्वास लागिरहेको छ किनभने यो शक्तिको क्षेत्र हो यो शिवको क्षेत्र हो यो कल्याणको क्षेत्र हो यो आशीर्वादको क्षेत्र हो आशुतोषको क्षेत्र हो त्यस कारणले यस क्षेत्रमा हुने हरेक क्रियाकलापहरूले हाम्रो मनमा आध्यात्मिक भाव आध्यात्मिक शक्ति आध्यात्मिक ऊर्जा दिइरहेका हुन्छन् दिनु पनि पर्दछ मलाई यहाँ अहिले देखिरहँदाखेरि मान्य चित्रलेखा यादवज्यूले चाहिँ उपसभामुख हुँदादेखिको याद आउने गर्दछ अत्यन्त धर्ममान्य पूर्ण रहेर सदैव कृतकृत्य रहिरहने हुने हरेक भन्ने धारणाले उहाँलाई जसरी जीवन्त शक्ति प्राप्त भइरहेको छ त्यो शक्ति पनि उहाँले ग्रहण गरिरहनु भएको छ आज मैले उहाँलाई पनि यहाँ देख्दा जाने खुसी मानिरहेको छु र उहाँलाई अझ विशेष त पाश्व दर्शनमा सधैँभरि प्राप्त गरिरहने एउटा अभ्यास हामीले गरिरहेका छौँ त्यसै गरी मान्य किरण शाहज्यू जसले संस्कृत र संस्कृतिको धरोहरको रूपमा